पुलिस प्रशासन अनि जनतामा सम्बन्ध बनाइ राख्न साथै समाज सेवाको भावना लिएर कालेबुङ ट्राफिक पुलिसद्वारा ट्राफिक पुलिस कार्यालयमा बिहीबार एक दिवसीय नेत्रदान शिविर आयोजित गरियो। शिविरमा कालेबुङ अस्पतालबाट अधीक्षक ए सिमलन्दी नन्दी, विशाल राई, डाक्टर अनाथ भगननी, डाक्टर दिपु रोय आदिको उपस्थिति तथा सक्रियता रहेको थियो। शिविरबाट पुलिसका जवानहरू लगायत आम नागरिकहरूले पनि लाभ लिएका थिए। कार्यक्रमबारे ट्राफिक पुलिस ओसी सुरज लामाले अधिक जानकारी दिएका छन्। आजको हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको यो खासमा एक्चुअली क्याम्प हो र हामीले अब ट्राफिक एवेरनेस जुन चाहिँ प्रोग्रामहरू गर्दैछौँ त्यो भागमा हाम्रो आज कालिम्पोङ ट्राफिक पुलिसबाट आज हामीले हेल्थ मेडिकल चेकअप सबैको लागि, पब्लिक सबैको लागि, ड्राइभरहरूको लागि र जनसाधारणको लागि हामीले एउटा आज अर्गनाइज गर्दैछौँ हाम्रो कालिम्पोङ ट्राफिक पुलिसमा। र यसमा चाहिँ स्पेसली आँखाको चेकअप, प्रेसर चेकअप नर्मल्ली सबै पब्लिकहरूको लागि हो, प्लस ड्राइभरहरूको लागि हो। स्पेसली ड्राइभरहरूको लागि चाहिँ हामीले आँखाको जाँच गराउँदैछौँ जसमा उनीहरूले वाहनहरू चलाउँदाखेरि आँखाको मेन हो, उनीमाथि थुप्रो ज्ञानहरू हुन्छ, मान्छेहरू बसेको हुन्छ, त्यसले गर्दा स्पेसली आजको प्रोग्राम गर्न चाहेको छ। हामीले पब्लिकसित अब पब्लिक र पुलिसको एउटा रिलेसन छ र पब्लिक पुलिस प्रति जुन चाहिँ उहाँहरूको जुन चाहिँ नजरिया छ त्यसलाई बदलिएर हामी अब एउटा पुलिस पब्लिक एउटै हो भन्ने जति पनि सक्दो प्रयासहरू गरिरहेछौँ अहिलेसम्म कालिम्पोङमा थुप्रै प्रोग्रामहरू गरेर। आजभन्दा स्पेसियल काम चाहिँ त्यही हो, हेल्थ चेकअपको लागि सबै जनसाधारण पब्लिकको लागि, ड्राइभरहरूको लागि हामीले गरिरहेको छौँ। यसमा अलिकति भने अब पब्लिकहरू एवेरनेस हुन्छ, हेल्थको विषयमा आफ्नो केयर गर्छ, त्यही सम्बन्धमा चाहिँ हामीले यो आज ट्राफिक पुलिसबाट गर्दैछौँ। कालेबुङका विभिन्न विद्यालयहरूका 7 विद्यार्थी खेलाडीहरू बुधबार एनजेपीबाट बङ्गाल ताइक्वान्डो खेलका लागि गुवाहाटी प्रस्थान भएका छन्। आसाममा आगामी 2-6 नोभेम्बरसम्म आयोजित हुने 65 राष्ट्रिय खेलमा भाग लिन उक्त टिमले प्रस्थान गरेको हो। कालेबुङ जिल्ला स्कुल खेलकुद परिषदका सचिव सान्द्रुप लामाले यसबारे अधिक जानकारी दिएअनुसार उक्त 7 खेलाडीहरूमध्ये अन्डर 19 गर्ल्समा श्रेया चामलिङ, दीपशिका तामाङ, सुनिता राई रहेका छन् भने त्यसरी नै अन्डर 19 बोइजमा थोमस कार्की, शुभम थापा, निरज ठकुरी, अब्दुल सिमिक लेप्चा आदि रहेका छन्। बङ्गालबाट ताइक्वान्डो टिममा मोट 21 सदस्य रहेका छन्, जसमध्ये 7 खेलाडीहरू कालेबुङ जिल्लाबाट गएका हुन्। तिहारको अवसर पारेर रोङ्गो स्पोर्टिङ क्लबको आयोजनामा एउटा भव्य समारोहमा वार्षिक खेलकुद समारोह 2019 सम्पन्न गरियो। विविध मनोरञ्जनात्मक खेलहरू समावेश गरिएका यस प्रतियोगिता रोङ्गो जनता मैदानमा सम्पन्न भएको थियो। सिन्कोना बगानमा ब्रिटिसकालीन समयदेखि नै तिहारको समयमा मनोरञ्जन प्रदान गर्ने उद्देश्यले खेलकुद प्रतियोगिता सम्पन्न गर्ने परम्परा रहिआएको छ। सन् 1957 स्थापित रोङ्गो स्पोर्टिङ क्लबले यसै परम्परालाई निरन्तरता दिँदै खेलकुद प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगिता अन्तर्गत विभिन्न वर्गका खेलाडीहरूमा 100-200 मिटरको दौड, टग अफ वार, पिलो फाइट, घन्टी फुटाउने खेल, स्मरण शक्ति जाँच, बेलुन फुटाउने आदि प्रतियोगितात्मक खेलहरू समावेश गरिएका थिए। विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई पनि समावेश गरिएको कार्यक्रममा स्थानीयहरूको व्यापक सहभागिता अर्थात् उपस्थिति रहेको थियो। कार्यक्रममा गोजुमोमो 45 नम्बर समष्टि संयोजक मिङमार लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशेष अतिथिहरूमा सिबी गुरुङ, सोमकुमार गुरुङ, मेघराज गुरुङ, पासाङ तामाङ, कमल राई, बिरन गुरुङ, अरुण गुरुङ, अविनाश दर्नाल आदि उपस्थित रहेका थिए। कार्यक्रममा क्लबद्वारा रोङ्गोका प्रथम महिला खण्ड विकास अधिकारी उष्णता मोक्तान अनि सिएससी परीक्षा पास गरिसकेका रोनाल्ड लेप्चा अनि अविनाश दर्नाललाई सम्बर्धना जनाइएको थियो। जय क्याक्टस अनि राजन गुरुङद्वारा सञ्चालित कार्यक्रमको उद्देश्य अनि महत्त्वबारे क्लबका सचिव सन्तोष खवासले अधिक जानकारी दिएका छन्।
रुंगु स्पोर्टिङ क्लब क्षेत्रकै सबैभन्दा पुरानो स्पोर्टिङ क्लब हो, जसले 1956 यो स्थापित भएको क्लब हो। अनि यो क्लबले स्थापना कालदेखि नै यो क्षेत्रलाई, विशेष यहाँको पब्लिकहरूलाई इन्टरटेनमेन्ट दिनुको निम्ति यस्तै गेम्स अनि स्पोर्ट्सहरू सुरु गरेको छ, र यसले विभिन्न साहित्यिक साङ्गीतिक प्रोग्रामहरू गर्दा गर्दै पनि विशेष यो वार्षिक खेलकुद समारोह जो छ यसले विशेष महत्त्व राखेको छ। यसले चाहिँ यो दिवालीमा, विशेष दिवालीमा भाइटिकाको दुई दिन पछाडि यसलाई आयोजन गर्ने गरिन्छ। र यो जुन दिवालीको दुई दिन पछाडि हामी किन गर्छौँ भनेर भन्दाखेरि, यो हाम्रो क्षेत्रमा बसेको हाम्रो एरियाको भाइ बहिनीहरू जति छन् उनीहरू क्षेत्रदेखि बाहिर गएर आफ्नो जीविका आर्जन गर्न बाध्य हुन्छन्, अनि यो विशेष दिवालीमा सबै भेट हुने गर्छ, अनि उनीहरू फर्केर आएको समयमा दिवालीको म आनन्द लिँदा लिँदै फेरि फर्किने समयमा यो स्पोर्ट्समा हाम्रा क्षेत्रका भाइ बहिनीले यो खेलकुदमा कतिको इम्प्रुभ गरेको छ, पार्टिसिपेन्टहरूले कुन कुन खेलहरूमा उनीहरूले पार्टिसिपेट गरेको छ, र यो कुरोहरू उनीहरूले हेरेर आनन्द लिएर, अनि यो सँगसँगै पढेको साथीहरू जो छ धेरै वर्ष पछाडि छुटेको हुन्छ, अनि यो स्पोर्ट्समा यहाँनिर एउटा आयोजन गरेर, अनि यसले विशेष महत्त्व चाहिँ के राख्छ भने, यसले पुरानो पुरानो साथीहरू आफ्नो क्षेत्रबाट गएको भाइ बहिनीहरू छ उनीहरूलाई यहाँनिर भेटेर यो आनन्द लिँदै हामी यो दिवालीको आनन्द सँगसँगै यो स्पोर्ट्सलाई पनि हामी आनन्द दिने राखेको यो स्पोर्टिङ दिनदेखि यसलाई आयोजन गर्दै आइरहेको छ, र यसलाई लगातार आयोजन गर्ने नै छ। काश्यम सिन्कोना कमानको संयुक्त काश्यम खेलकुद समितिको आयोजनामा वार्षिक दीपावली खेलकुद समारोह 2019 गत 30 अक्टोबरको दिन सम्पन्न गरियो। कालेबुङमा इको टुरिज्मका जनक सेबास्टियन प्रधान मुख्य अतिथि रहेको कार्यक्रमलाई डिसी मोक्तानले अध्यक्षता गरेका थिए। अवसरमा मोर्चा नेता सार्जन गुरुङ, दीपक गोले, पूर्व तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट समितिको झन्डा उत्तोलन गरिएपछि सुरु भएको कार्यक्रममा प्रतिभागी खेलाडीहरूद्वारा मार्च पास्ट गरिएको थियो भने मार्च पास्टको सलामी मुख्य अतिथि सेबास्टियन प्रधानले ग्रहण गरेका थिए। खेल समारोहमा विभिन्न दूरीका दौड प्रतियोगिताहरू साथै तिन ठोक्ने दौड, स्किप रेस, भाले जुझाइ, बाँसमा चढ्ने, डोरी तान्ने तथा अन्य क्रीडाहरूलाई सामेल गरिएका थिए। अवसरमा मुख्य अतिथि सेबास्टियन प्रधानलाई उनले कालेबुङमा पर्याप्त पर्यटनको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै आयोजक समितिद्वारा विशेष रूपले सम्बर्धना जनाइएको थियो। यसरी नै स्थानीय 8 वरिष्ठ नागरिकहरूलाई पनि उनीहरूले समाजलाई पुर्याएको योगदानको कदर गर्दै सम्मान जनाइएको थियो। म एक दुई शब्द भन्न चाहन्छु। साथै हाम्रो यहाँनिर शहीद बेटी छ जसले हाम्रो गोर्खाको लागि शहीद भएर आफ्नो जातिको लागि प्राणको आहुति स्मरण गर्दै म एक दुई शब्द भन्न चाहन्छु। सर्वप्रथम यस काशी कमान वार्षिक सचिव लगायत सम्पूर्ण युवा वर्ग, साथै यस ग्राउन्डलाई सुसज्जित गर्नदेखि निम्ति मेहनत गर्नको निम्ति जति पनि खटे खटाइ गर्नुभएको छ उहाँलाई आन्तरिक हृदयबाट म आभार भएको थियो। 1914 यहाँ स्कुल खोलिएको थियो, हामीले त्यहाँनिर नानी मनमा एउटा झेल तयारी गर्न सक्छौँ, बोटिङ गर्न सक्छौँ, ऱ्याफ्टिङ गर्न सक्छौँ, पिकनिक स्पट बनाउन सक्छौँ, बेरोजगारलाई त्यहाँ स्वरोजगार गरेर मसिनो कटेज पनि बनाउन सक्छौँ। त्यसको निम्ति यहाँका जति पनि युवा भाइ जुनै पार्टीमा होस् जुनै जातिमा होस् सबै नराखेर हामी एकबद्ध भएर एउटा डेभलपमेन्ट कमिटीहरू बनाउने त्यो पनि हामीले सोचेका छौँ। र त्यसमा अर्को भन्ने कुरो के छ भने, पेदुङबाट इन्फर्मेसन यसरी फुलबारीहरू सब सजाउँछ भने पेदुङमा सबैभन्दा ठुलो बुल स्टेसन तयारी हुँदैछ, यसको फाउन्डेसन स्टोन लाग्दैछ। यदि त्यो बुल स्टेसन भयो भने भविष्यको दिनमा यो गाउँ बस्तीमा राम्रो राम्रो गोरुहरूको बिजन गाई गोरु राखेर पनि हामीले अल्टरनेटिभ सोर्स अफ इन्कम गर्न सकिन्छ, त्यसलाई जानकारी। अर्को कुरो, चिट फन्ड कम्पनीले धेरै यो काश्यम सिन्कोना प्लान्टेसनको
यो जब सिन्कोना हाम्रो यो भेगमा स्टार्ट भयो मलाई लाग्छ 1901 यो सिन्कोना स्टार्ट भएको त्यस समयदेखि नै हाम्रो यो लेबरहरूको यो लेबर बेल्ट भएकोले गर्दा लेबरहरूको रिक्रिएसनको लागि अनि नानीहरूको निम्ति यो वार्षिक खेलकुद समारोह यसरी हामीले गरिरहेका छौँ. यो विशेष गरी वर्षै पछि सालै पछि हामीले यो कार्यक्रम गरिरहेका छौँ अनि विशेष दीपावलीको उपलक्ष्यमा लिएर भाइटिकाको भोलिपल्टो हामीले यो कार्यक्रम यस ठाउँमा हामीले गरिरहेका छौँ. विशेष अहिले हालैमा हाम्रो यो खेलाहरू भइसकेको छ नानीहरूको निम्ति 100 मिटर रेस 200 मिटर 400 मिटर साथै पोटेटो हन्ट बेलुन फुटाउने आलु टिप्ने अनि त्यस्तो मात्र नभएर ठुलोहरूको निम्ति पनि छ जस्तै दोरी तान्ने खेलाहरू बाँसमा चढ्ने खेलाहरू भइरहेको छ. हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हामीले सबै हाम्रो दर्शकले मन पराउने पिलो फाइट हाम्रो यो भइरहेको छ.